एकदमै गाह्रो हुने रहेछ। ह्यान्डल गर्नु चाहिँ खासै सक्नुहुन्न हो त नि? ए हेलो एन्ड गुड मर्निङ साथीहरू। बिहानै म चाहिँ यहाँनिर आज टक्क यो ओखलढुङ्गा र सिन्धुली जोडिने पुलमा चाहिँ म ओखलढुङ्गा साइडभन्दा पनि रामेछाप साइड जाँदैछु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम बिल्कुलै सन्चै छु। अनि आज चाहिँ बिहानै यता टक्क पसलमा झरिरहेको थिएँ। हन्जुले चाहिँ फेरि पठाउ गर्छ नि त, अहिले पठाउको चिज छ अरे, बाइक पुगेन अरे भनेर त जम्मामा भने, अनि गइदिउँ न त भन्नु। हुइली हानेर निस्किन्छ त यार स्कुटर त, के बाटो त ध्वस्तै बिगारेको रहेछ। यो पनि यो ग्राभेल गरिसकेको थियो यो बाटो चाहिँ पिचको लागि, अहिले त पुरै यस्तो बगरै बनाइदिएको रहेछ। बाइक हिँड्नको लागि चाहिँ जति बिगारे पनि रोकिन्न होइन, देख्नु पनि त्यहाँ कस्तो कस्तो ठाउँबाट कटाएर ल्याउँछ केटाहरूले। अब यो पठाउहरू त चलिरहेको हुन्छ नि त। अनि गाडीहरूको लागि चाहिँ अहिले तत्कालको लागि हुँदैन, अब दसैँको टाइममा चाहिँ एकदमै सफा गर्छ यो बाटोहरू। यो भित्ता पुरै नाली यसरी खनेर चाहिँ रेडी गरिसकेको थियो पिचको लागि, टक्कै अब बर्खायाम सुरु भइहाल्यो अनि त काम बन्द के। यो अब ग्राभल गरेको छ, यो अझै चिल्लो थियो अस्ति चाहिँ, अहिले चाहिँ अलिकति यो पानीहरूले गर्दा ओहो हो भर्खरै झरेको छ यार यतातिर चाहिँ। मलाई फेरि लास्ट डर लाउँछ क्या यस्तोमा, ढुङ्गाहरू भर्खर भर्खर झर्दैछ, त्यही माथि भान्सा त झन् हेलमेटै नलाइदिँदैछ क्या। हेलमेट चाहिँ अनिवार्य छ, मेन सेभ गर्नुपर्ने भनेको हाम्रो टाउको हो क्या, टाउको चाहिँ एकदमै सेभ गर्नुपर्छ। फेरि टाउकै हो क्या धराप भनेको पनि, टाउकोमा त अलिकति प्रेस गर्नु बित्तिकै मान्छे ढलिहाल्छ त नि। पठाउको लागि चाहिँ यो बाटो अलिकति लङ पनि पर्छ, अनि यताबाट अलिक चाप पनि अलिक बेसी लाग्छ पठाउ आउनेहरूलाई पनि। पारीबाट छ क्या ओखलढुङ्गाबाट छ बाटो, त्यो बाटो चाहिँ अहिले बन्द छ, त्यही पानीकै कारणले बन्द छ। त्यो बाटो चाहिँ कहाँदेखि थियो भने उहाँदेखि थियो, अहिले तपाईँहरूलाई अलिक सजिलो भएर म देखाउँछु। ट्याक्क लिखुको पारी पारी थियो, यो चाहिँ लिखुको वरिपरि आइन्छ क्या, पारी ओखलढुङ्गा भयो यो रामेछ भयो। तर मस्तो मजा फिल भइरहेको छ मलाई त यार, कता कता हामी घुम्नु हिँडेको टाइपको के। पारीतिर हेर्नु न क्या, बबाल रोपाइँहरू गरेर है, क्यामेरामा खासै राम्रो देखिन्न होला,
सायद आएको पनि छैन होला, तर आँखाले हेर्दाखेरि चाहिँ यति बवाल देखेछ क्या पारिपट्टि त्यो रोपाइँहरू गरेर। ओहो ओहो ओहो, 100% पैसा नखुवाई ट्रायल दिने मान्छेहरू चाहिने रहेछ है गएको ठाउँ त। पुरा न्युडलमा पो हिँडिरहेको रहेछ भन्छ त, किन स्लो भयो भनेको। आइडिया खुब लाउँछ क्या केटाहरूले यहाँ तेल बचाउने। यहाँदेखि ऊ तलसम्मै ओह्रालो छ है, मैले नि अहिले माथि नै बन्द गर्नुपर्ने रहेछ, मलाई थाहै भएन। तेल बचाउ अभियान हो भन्छ, म त किन स्लो हुन्छ त्यहाँ भाइ भन्छु। त्यहाँ स्कुटरको त फेरि ब्रेक कन्ट्रोल राम्रो हुँदैन नि त, यसरी हुर्यो भने त आरामले नै जान्छु यहाँ। बाइक जस्तो अलिक हुँदैन क्या स्कुटरहरू, सानो सानो टायर हुन्छ। बाइकहरू अलिअलि स्किड मारेर पनि रो के अरे अड्याउन सकिन्छ, स्कुटर त अलिअलि यसो खाँदा गुन्द्रुङ स्किड माऱ्यो भने त गोम्र्याङ्गै भुइँमा पो हो त फेरि। जस पानी परेको भएर बाटो बिग्रे पनि धुलो चाहिँ नउड्ने भएको छ है, यति धुलो उड्थ्यो कि पछाडि त हिँड्नै सक्थेन। यहाँको लागि भनेको चाहिँ बाटो बिग्रिने समस्या मात्रै हो, यो बाटो त ग्राभल गरेको भएर हिलो र धुलोको लागि त नो प्रब्लम। है केटोको फुट्टै कट्यो, मेरो त कट्दैन कि हो। जा भैरे जा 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 जा, ए ए ल रोकिँदै पो गयो त हौ, उसको पनि रोकिरहेछ, फेरि ठेलिरहेछ खुट्टाले। डाँडा कटिसक्यो मेरो, जाँदैन। बरु स्टार्टै हानेर हिँडौँ कि के हो यार, हेर्दा त ओह्रालो देख्छ त यार, तान्दैन त। ठेल ठेल हाँस्दैछ अगाडि गएर। अब चाहिँ जान्छ, आयो आयो सुपर एक्सप्रेस आयो है। अब चाहिँ क्या डाँडा छ नि यो, यो माथि निस्केर जानुपर्छ क्या। ओ हो हो, कति हाइट छ नि त्यो बाटो यहाँ, यहाँदेखि यहाँदेखि एक घुम्ती दुई घुम्ती तिन घुम्ती चार पाँच घुम्ती काटेर चाहिँ फुत्तै डाँडा निस्केर अनि चाहिँ तेर्सै गएर फेरि तल झर्नुपर्छ होला क्या जस्तो लाग्दै थियो। बाटै छैन त है, अहिले मान्छे कसरी लिएर आउनु त, अहिले त रित्तो गाडी हो यो त। आहा कत्रो आवाज आएको छ, अलिकति हावा थप्दिएको थियो, अगाडि पनि हावा बढी भएछ। कत्रौँ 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 कत्रौँ, बिहान बिहानै झरेको जस्तो छ यो भर्खरै भन्न, बाटो चाहिँ छेकेन छ। ओहो हो, अहिले बिग्रिन्छ कि क्या हो स्कुटर त यार, त्यस्तो त हुनु भएन नि त। फेरि यो खोला पनि दामी उर्लेर आउँदो रहेछ यहाँ ओरसम्म आएछ, मुस्ताङको स्टाइलमा तार्थ्यो भन्छले, मेरो चाहिँ के हुने हो। आहाइ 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 आहाइ, ओइ फस्यो ला म्याम बोले। उचालिदियो क्या, इन्जिनले छोएर उचलिरहेको भनेको माथि पुन्डुङ्ग। के हो यसको त, पानीमा परेपछि क्लच सु जान्छ कि क्या, तान्नै छोडिदियो यार। ए सुक्छ होला हो यार, यो त अचम्म पो हुँदो रहेछ। अहिले एकछिनमा सुकेपछि तान्छ होला, अस्ति नै यस्तै भएको थियो। ओए पानीमा छिरेपछि त अहिले फेरि मेरो उता जाने बेलामा दुईजना मान्छे लिएर जाँदैन कि क्या स्कुटरले यार, पिकअपै ल्याम्मै गइदिइरहेको भनेको छैन नि, अघि त्यस्तो होइदिहाल्यो नि तानेको, अहिले त त्यो पानी छिर्नु बित्तिकै गइदिइरहेको भनेको। यसको यो प्रब्लमलाई चाहिँ दूर गर्ने चाहिँ बनाउनु पर्ने भयो यार, पानीमा यस्तो हुने त कामै छैन नि। ओहो यहाँ बाटो बिग्रेर बनाएको रहेछ क्या भर्खर, त्यही त त्यहाँ किन तानेन भनेको, त्यसो त भयो रहेछ। एकछिनमै फेरि आइहाल्छ नि लाइनमा,
यत्तिको तान्दियो भने त मजाले टिप्लेर गइहाल्छु नि। यहाँ तलबाट थियो क्या बाटो, अनि किन यहाँ माथिबाट ए पिचको लागि बाटोहरू बढाएको थियो नि त। ओई के गरेको, अहिले चाहिँ हामी अघि भनेको त्यो चार पाँच घुम्टीको उकालो चढ्दैछौँ, लगभग डाँडा निस्किनु लागि हो। अब चाहिँ क्या हाइटमा आएको जस्तो फिल भइसक्यो क्या, यतिमा आउँदा पनि यार मलाई चाहिँ जति हाइट हाइटमा गयो माथि लेकहरू चढ्यो भने नि आनन्द लाग्छ हौ। बेसीमा गर्मीमा बस्दा बस्दा भएको भएर होला क्या, आनन्द लाग्छ क्या। यहीँबाट हो सिल्हु सिन्धुली जाने, सिन्धुली गइसक्छ, अलिक बिहानै बोलाउनु पर्थ्यो झन् बिहानकै फोन गरेको अनि ए के गर्दै गरौँ, गुडाउँदै गरौँ गाडी चढेर जाने ल। इलेक्ट्रिक गाडी चढ्यो भने फुर्कुट ओर्लेर बस्ने, ठ्याक्कै काठमाडौँबाट आउँछ नि त गाडी दुधौली जाने, हो त्यो गाडीमा गएपछि तपाईँहरूलाई सिन्धुली ओर्लिनै परेन नि। जुत्ता लाउनु भएको त छैन नि, झरेर तर्नुहुन्छ त एकछिन, अहिले फेरि लडियो भने। ल यहाँ चाहिँ झार्नै पर्ने अवस्था आइलाग्यो है, अहिले पनि तानेको थिएन, अहिले पनि ठ्याक्कै पानी तरेपछि तान्दैन क्या, एकछिन पानीभित्र छिरेपछि पारी त तान्छ। जरा दिदीलाई हिँड्नु एकदमै गाह्रो हुँदो रहेछ, अन्टीलाई तान्नु पो पर्ने हो कि क्या, किन डराउनु भयो ल आउनु बिस्तारै आउनु, चप्पल बगाउनु होला फेरि। बिस्तारै आऊ है, यताबाट आउनु, छेउछेउबाट आउनु त, बाइक आउँछ। अन्टी चाहिँ बिचरा बिरामी पनि हुनुहुँदो रहेछ, मुटुको रोगी हुनुहुन्छ अरे। यो हो कस्तो मजाले चिप्ले त हौ, म त हिँड्नु नि। के गर्नु, काम विशेषले हिँड्नै पर्छ, मान्छेको जिन्दगी भनेको बाँच्नुजेल यस्तै हो आन्टी। हो र छ नानी, हिँड्न गई नहुने भएर मात्रै हो यो खयरको बुट्टा आज मात्रै झरे जस्तो लाग्छ बिहान, झरिरहेको छ है, पानी घाम पानी घाम भएपछि त ढुङ्गा के अलिअलि होइन, हिँडुल गर्नु चाहिँ खासै सक्नुहुन्न हो त नि, ए धेरै गाह्रो पो रहेछ तपाईँलाई त। अनि मुटुको त्यो भल सुन्निएको छ अरे होइन, गाह्रो हुन्छ नि त नि। यो फेरि अलिकति एउटा रोगले अलिकति थला पाऱ्यो भने धेरैवटा चिजले धेरैवटा लागिरहँदो रहेछ क्या, रोगहरू चाहिँ लागेको लागेकै थपेको थपेकै हुँदो रहेछ। हिजो र बुढी आमा यस्तो अप्ठ्यारो बाटो जाँदै हुनुहुन्छ, ओहो अरू बाटो गएको भए नि हुन्थ्यो, बाटो थियो क्या पहिला मूल बाटो त्यहाँबाट, अब यो रोड आएपछि त्यहाँ बनाइदिएको भए हुन्थ्यो हुनु चाहिँ, अलिकति एकदमै गाह्रो हुने रहेछ। सजिलोहरू बस्नु तपाईँलाई अलिक गाह्रो भयो कि जस्तो लाग्यो, भयो पुऱ्याइदिन्छु यहाँ, यहाँबाट चाहिँ भेट्दैन फुर्कोटबाट मात्रै,
यहाँबाट चाहिँ तपाईँहरू अरू गाडीमा गएर खुर्कुट ओर्लेर त्यो वारिपट्टि बस्ने, ठ्याक्कै त्यहाँ काठमाडौँको गाडी लागिहाल्छ। काठमाडौँको तपाईँको सुमो गाडी, त्यो इलेक्ट्रिक गाडी सबै लाग्छ त्यहाँ त, ढुक्क भएर जाँदा हुन्छ भ्याउँछ भने। खुर्कुट त तपाईँहरूलाई अब एक घन्टामा पुऱ्याइहाल्छ। ल फाइनली साथीहरू है, आजको राइड चाहिँ कम्प्लिट भयो। पठाऊ राइड, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? अनि यस्तो भिडियोहरू पठाऊ, वाला भिडियोहरू बनाऊ कि नबनाऊ कमेन्ट पनि गर्नु होला। यदि मन परेन भने मन परेन पनि भनिदिनु होला, बरु बनाउँदिनँ है। त्यति भन्दै आजको भिडियो चाहिँ यति नै त गाइस। ल पर्सि फर्किँदै खाँचो त हुँदैन नि है भाइ? खाँचो हुँदैन हुँदैन, खाँचो त केही गरी पनि हुँदैन। होइन गइसक्यो, होइन टाइम यतिखेरै हो। अब गाडी आउँछ, जुनसुकै गाडी आयो भने पनि हात दिनु, हामीलाई खुर्कुटसम्म लगिदिनु भन्नु लगिदिन्छ। अझ त्यो एउटा त्यो नकर आउने सुलुल्लो आउने त्यो इलेक्ट्रिक गाडी हुन्छ के हो, त्यो गाडीमा गयो भने तपाईँलाई आनन्द पनि हुन्छ। तर जुनसुकै गाडी आयो भने रोकिहाल्नु। ए फोन त्यो अहिलेकै भाइलाई फोन गर्दा हुन्छ, जति पनि हुन्छ। जानलाई त ढुक्क मान्नु न, त्यो अहिलेकै भाइलाई फोन गर्नु, फोन नम्बर रहँदै रहेछ त। ल ल जानु है त बिस्तारै।